यसै साता रामेछाप जिल्लाको सागुटार गाविसको हिमगङ्गा पुस्तकालय भवनको शिलान्यास भयो सो पुस्तकालयको भवनको शिलान्यास एसिया फ्रेन्डसिप नेपालका अध्यक्ष युजिरो इसिमारो र गणेश भुवन स्मृति प्रतिष्ठानका अध्यक्ष रामेश्वर श्रेष्ठले संयुक्त रूपमा गरेका थिए सो पुस्तकालय दुई हजार बाह्र सालमा स्थापना भएको साङ्गुटार समाज साङ्गुटारका अध्यक्ष राजकुमार श्रेष्ठले बताउनुभयो र तात्कालिक रूपमा यहाँ चाहिँ राजनीतिक रूपमा सामाजिक शैक्षिक रूपमा जागृति ल्याउने र यो बेल्टमा चाहिँ अग्रणी अग्रजहरू हाम्रो बाजे गुन्जुदास श्रेष्ठ अनि भीमबहादुर बुकाजी अनि त्यस पछाडि रह्यो यहाँ चाहिँ शम्बुदा श्रेष्ठ आदिको सक्रियतामा आदि सबैको पहलमा यहाँ चाहिँ पुस्तकालय इस्ट्याब्लिस भयो र त्यो पुस्तकालय चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ पुछता पुछता यो राजनीतिक पुस्तकहरू पुस्तकालय साङ्गुटार समाज काठमाडौँ र गणेश भुवन स्मृति प्रतिष्ठानको संयुक्त लगानीमा निर्माण गर्न लागि साङ्गुटार समाज काठमाडौँका अध्यक्ष उज्जवन श्रेष्ठले बताउनुभयो उक्त भवन निर्माणका लागि तेइस लाख रुपियाँ अनुमानित लागत रहेको छ र रह यो भवन दुई तला सात मिटर लम्बाइ चार मिटर चौडाइको बन्ने छ र यसमा चाहिँ यो अपाङ्ग मैत्री अपाङ्ग भवन हुनेछ यो चाहिँ रुम टु रिटको स्ट्यान्डर्डमा बन्नेछ र यो भवन हामी जति सक्दो चाँडो अब सम्झौता पहिलो चरणमा भइसकेछ अब हाम्रो यो निर्माणको लागि दोस्रो चरणको दो सम्झौता पनि हामी जति सक्दो चाँडो गरेर भवन निर्माणको सुरुवात गर्नेछौँ गणेश भुवन स्मृति भवन नामको सो पुस्तकालय द्वन्द्वको समयमा माओवादीद्वारा हत्या गरिएका गणेश श्रेष्ठ र भुवन श्रेष्ठको स्मृतिमा निर्माण गर्न लागि हो आफ्नो दाजुभाइहरू मारिए पनि उनीहरूको नाम चिर पर्यन्त रहिरहोस् भने पुस्तकालय निर्माण गर्न लागेको मृतकको बहिनी सावित्री श्रेष्ठले बताउनुभयो आफ्नो मनको शान्तिको लागि पनि र सबैले सम्झिराखुन् मेरा जुन दाजुभाइलाई कसैले नबिर्सिउन् सम्झिराखुन् यदि यहाँ त्यसरी चाहिँ एउटा पुस्तकालय स्थापना गर्दा मेरो भाइको दाइको नाम रहन्छ गणेश उज्जन भुवन स्मृति प्रतिष्ठान त्यो नामले चाहिँ सधैँ बाटो हिँड्नेले नि मेरो भाइहरूको नाम पढुन् दाइको नाम पढुन् र यो पुस्तकालयले धेरैले चाहिँ अध्ययन पनि हुन्छ त्यसभित्र धेरै कुराहरू जान्ने मौका पनि पाउँछन् त्यही भएर चाहिँ अहिले यो पुस्तकालय स्थापना गरेको हो हिमगङ्गा सार्वजनिक पुस्तकालय भवन बनेपछि ओखलढुङ्गा र रा रामेछापका लिखुखोला क्षेत्रका जिज्ञासुहरूको अध्ययनको भोक मेटिनेछ